कता हामीले के गर्दै छौ अब माछा छप पकड्दै अहिले एउटा बीज कहाँ जाँदैछौँ हामी अहिले अहिले चाहिँ हामी इन्भेस्टिगेसन गर्न जाँदैछौँ अनि कहाँ जाँदैछौँ हामी हामी अहिले झिमझिमे छौँ अब हामी झरमा जाने तयारीमा छौँ हाम्रो जुम्बी दुई भाइ हुनुहुन्छ बडीमा चार बज्छ हामीहरू चाहिँ हिँडेर जाने बाइक चाहिँ हामीले तल राखेका छौँ यहाँबाट हामीहरू हाम्रो सुगमजी चाहिँ भर्खरै पधारिनु भएको छ बेजी हामीहरू लगभग 35-30 मिनट जतिको यात्रा गाडीमा गरिसकेपछि झरना समूह आइसकेका छौँ लगभगै देख्न सक्नुहुन्छ दिजी भाइ कस्तो लागिरहेको छ अहिलेसम्मको यात्रा तिमीले मलाई तुलसीको तेरीको उसले मलाई ठगेर गइयो कि फाइनल्ली हामीहरू यहाँ आइसकेका छौँ पानी त वाओ वाओ छ आज पानी भिड पनि छैन बाजुराका माटो पनि छैन अहिले त शान्त है त यो पानी कहिले नभ्याइने यति बगेर पनि वाओ मासु पोल्दै हाम्रो अनिलजी त्यसपछि विजय सर उहाँ चाहिँ हात मात्रै लानु भएको छ पोल्नु त भएको छैन पढे झर्नामा सुगम सर भाँडाकुँडा पोखेर आउनु भएको छ अशोकजी मुस्ताङ है गाइस मुस्ताङ लड हेर्दै कति झगडा गरेर क्यान्डिनु यसलाई त काट्न पर्छ कुशलजी आज राम्रो डाले डाल